ठुलो सङ्घर्ष गर्नु परेको अवस्था थियो। तर 2007 सालमा नेपाली कांग्रेसको नेतृत्वमा लडेको जुन एउटा राजनैतिक परिवर्तनको निमित्त अथवा नेपालमा राणाहरूको हातबाट सत्ता खोसेर जनताको हातमा अधिकार ल्याउनको निमित्त नेपाली कांग्रेसको नेतृत्वमा भएको जुन एउटा क्रान्ति थियो, जुन एउटा आन्दोलन थियो, त्यो आन्दोलनमा सरिक हुने तपाईँ हाम्रै पुर्खाहरू थिए, तपाईँ हाम्रै मेमेहरू थिए, तपाईँ हाम्रै बाजेहरूले त्यो एउटा आन्दोलन सफल बनाउनु पर्यो। तर 2007 सालमा लडेको क्रान्तिले परिवर्तन त आयो, परिवर्तन कसको घरमा मात्रै गयो भन्दा नेपाली कांग्रेसको नेतृत्व गर्ने विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाको घरमा मात्रै परिवर्तन गयो। तपाईँ हामी गुरुङ मगर तामाङको घरमा परिवर्तन आउन सकेन त्यति बेला पनि। 2046-47 सालको राजनैतिक क्रान्तिको समयमा आइपुग्दाखेरि देशको जनताहरूको अलिकति भए पनि राजनैतिक चेतनाको स्तर अलि विकास भएको थियो। 2-4 कक्षा भए पनि पढ्ने, 2-4 अक्षर भए पनि चिन्न सक्ने हाम्रो समुदायको मान्छेहरू तयार भइसके पछाडि 46-47 सालको राजनैतिक क्रान्तिको बेलामा फेरि नेपालमा बहुदलीय परिवर्तनको निमित्त नेपालमा चाहिँ एउटा मात्रै राजनीतिक दल होइन, बहुदलीय पद्धतिमा जानुपर्छ भनेर 46-47 सालको समयमा नेपालमा फेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको नाममा अर्को एउटा विद्रोहको सुरुवात भयो। 46-47 को क्रान्तिको समयमा पनि हाम्रो समुदायको तपाईँ हाम्रो पुर्खाहरूले फेरि 46-47 सालको क्रान्तिको समयमा पनि बेसरी लडाईँ लड्नु पर्यो, बेसरी दुःख गर्नु पर्यो। त्यो लडाईँलाई सफल बनाउनको निमित्त पनि हाम्रो पुर्खाहरूको ठुलो योगदान रहन पुग्यो। 46-47 को क्रान्तिको समयमा पनि 46-47 को राजनैतिक क्रान्तिले पनि परिवर्तन त दियो, तर त्यो परिवर्तनले पनि कसको घरमा मात्रै अधिकार पायो भन्दाखेरि फेरि 46-47 को परिवर्तनबाट पनि उपलब्धि कसको घरमा गयो भन्दा मदन भण्डारी नस्लका मान्छेहरूको घरमा मात्रै परिवर्तन गयो। तपाईँ हाम्रो घरमा परिवर्तन आउन सकेन त्यति बेला पनि। हामी यसरी पटक पटक लुटिँदै आयौँ, हामी झुकिँदै आयौँ। अहिले समय आएको छ, फेरि वैशाख 30 गते स्थानीय तहको चुनाव घोषणा भइसकेको छ। यो चुनाव घोषणा भइसके पछाडि अघि नै पूर्ववक्ता हाम्रो साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ। बाहुन छेत्रीले यसो गरे, उसो गरे, हामी यसो हुनुपर्छ, उसो हुनुपर्छ, धेरै कुरा बताइसक्नु भएको छ। अब हामीले अघि पूर्ववक्ता साथीहरूले जुन एउटा आक्रोशको साथ आफ्नो कुरा राखिराख्नु भएको थियो, त्यो आक्रोश किन आउनु पर्यो त भन्दा हामी आज 1 दिन 2 दिनको दमनले होइन, हामी 450 वर्षको इतिहासले थिचिएका छौँ। यो देशको मूलवासी मंगोलहरू आज यही देश नेपालमा जन्मेर हुर्केको, यही देश नेपालमा जन्मेकै कारणले गर्दाखेरि आज नेपालको बाहुन छेत्रीले मागेर खाने एउटा आधार बनेको महामानव सिधाहा बुद्ध जन्मेको देशमा आज बुद्धकै निमित्त न्यायको ढोका चाहिँ ढकढकाउनु पर्ने अवस्था छ। यो देशभित्र यो परिवेश कसले निर्माण गर्यो? आजसम्म हामीले गरेको परिवर्तनको निमित्त गरेको जति सङ्घर्षहरू थियो, त्यो सङ्घर्षबाट तपाईँ हामी किन सधैँभरि यस्तो बस्नु पर्यो? आज हामी परिकल्पना गरेर हेरौँ त, हाम्रो मेमेको पालामा पनि हामी यस्तै थियौँ, हाम्रो बाउहरूको पालामा पनि हामी यस्तै थियौँ, हाम्रो पालामा पनि हामी यस्तै छौँ। हामी यस्तै गरेर बस्ने हो भने हाम्रो छोरा नातिको पालामा पनि तपाईँ हाम्रो अवस्था यस्तै हुन्छ। एउटै गाउँमा बस्ने, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, अनि 2-4 कक्षा पढ्यो, 8-10 कक्षा कसैले गर्यो भने SLC +2 सम्म, धेरै पढ्यो भने ब्याचलरसम्म गर्यो, होइन भने फेरि विवाहबारी गर्ने अनि आफ्नो एउटा घर सम्हाल्ने भन्दाको अरू केही पनि गर्न सकेनौँ। घर सम्हाल्न नसकेर आफ्नो घरभित्र आफ्नो छोरा नाति पलातीलाई अथवा आफ्नो परिवारलाई बचाउनको निमित्त नुन र तेल जोड्नकै निमित्त पनि अर्काको देशमा 50-55 डिग्रीको तापक्रममा खाडी मुलुकमा गएर काम गर्नुपर्ने एउटा व्यवस्था मुलुकमा आयो। यो परिवेश कसले निर्माण गर्यो भनेर अब सोच्नु पर्ने बेला भएको छ। तपाईँ हामीलाई थाहा छ, हामी बसेको यो ठाउँ जुन अहिले हामी उभिएर चाहिँ कार्यक्रम गरिराखेको मकवानपुर जिल्लाको यो भीमफेदी गाउँपालिकाको यो पहाडको एउटा चोटीमा बसेर हामी कार्यक्रम गरिराखेका छौँ। धेरै दूरी छैन, तपाईँले नाप्दै जानुभयो भने पनि करिब 100 देखि 150 किलोमिटर उतापट्टि तपाईँ उत्तरपट्टि जानुभयो भने त्योभन्दा उतापट्टि अर्कै देश छ, हाम्रो देश छैन। यहाँबाट तपाईँले नापेर 150 किलोमिटर तपाईँले नाप्नु अथवा 150 किलोमिटर तपाईँले दूरी नापेर जानुभयो भने एउटा चाहिँ हिमाल छ, त्यो हिमाल भन्दा उतापट्टि पनि अर्कै एउटा देश छ, हाम्रो देश होइन अर्कै देश छ। त्यो हिमाल भन्दा उतापट्टि रहेको देशमा पनि यस्तै पहाडहरू छ, यस्तै कुना कन्दराहरू छ, अनि त्यहाँनिर एउटा देश छ। त्यो देश पनि हाम्रै दाजुभाइहरूले चलाउँछ, हाम्रै जस्तो अनुहारको मान्छेले चलाउँछ। आँखा पनि हामीसँग मिल्ने, नाक पनि हामीसँग मिल्ने, भाषा पनि हामीसँग मिल्ने, संस्कार संस्कृति पनि हामीसँग मिल्ने हाम्रै दाजुभाइहरूले यो 150 किलोमिटर भन्दा उतापट्टि एउटा देश चलाइराखेको छ। अनि 150 किलोमिटरको हाराहारीमा रहेको त्यो हिमाल भन्दा उतापट्टि हाम्रै दाजुभाइहरूले चलाएको देश
आज संसारको पहिलो नम्बरको देशको रूपमा उभिएको छ भने यतापट्टि त्यही दाजुभाइले चलाउने हाम्रो देश नेपालको हालत यस्तो अवस्थामा किन बस्न विवश भयो त भन्दा यसको पछाडि एउटा गहिरो रहस्य अथवा एउटा कारण छ। त्यो रहस्य अथवा त्यो कारण के छ भन्दाखेरि यो विषयमा पत्ता लगाउनको निमित्त यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो कुरालाई पत्ता लगाउनको निमित्त नेपालको सुदूर पूर्वमा रहेको इलामको कोलबुङबाट सुरु गरेको यात्रा उहाँले पश्चिम नेपालको म्याग्दी जिल्लाको 4000 पर्वत राखुसम्म पुगेर चाहिँ यो विषयमा उहाँले अध्ययन गर्नु पर्यो। अध्ययन गरिसके पछाडि अन्तिममा गएर उहाँले एउटा तथ्य पत्ता लगाउनु भयो। तथ्य के पत्ता लगाउनु भयो त भन्दाखेरि अन्तिममा उहाँले पत्ता लगाउनु भएको तथ्य हामी यो देशको मूलवासी मङ्गोलहरू सबै कुरामा हराभरा छौँ, तर हामीसँग हुनै पर्ने कुरा नभएको कारणले गर्दाखेरि हामी सुकुम्बासीको अवस्थामा बाँचिरहेका छौँ। अनि नेपालमा अर्को एउटा नस्लको मान्छे छ, बाहुन छेत्री नस्लको मान्छे छ, आर्य नस्लको मान्छे छ। अनि बाहुन छेत्रीसँग यो मुलुकमा केही पनि छैन, तर केही नभए पनि ऊ चाहिँ सबै कुरा भएको जस्तो भएर बाँचिरहेको छ भन्ने कुरा चाहिँ गोपाल गुरुङले एउटा तथ्यको रूपमा पत्ता लगाएर ल्याउनु भयो। यो तथ्यले के कुरालाई सार्वजनिक गरेको छ, के कुरालाई उजागर गरेको छ भने आज पनि यो समाजमा हेर्नुहोस् त, हामी यो मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको वडा नम्बर 3 को यो बस्तीमा आउँदाखेरि सबै हाम्रै नस्लको मान्छे मात्रै छ यहाँनिर, जसको आँखा चिम्सो नाक थेप्चो भएका मान्छे मात्रै बस्छन् यो गाउँमा। अनि यो गाउँको अलिकति चाहिँ काम सार्ने कुरामा, केही कुरा लेखापढी गर्ने बेलामा, शासन प्रशासनको काम गर्ने बेलामा को मान्छे आएर गरिदिनु पर्छ त भन्दा जोसँग हाम्रो आँखा पनि मिल्दैन, जोसँग हाम्रो नाक पनि मिल्दैन त्यो मान्छेले आएर काम गरिदिनु पर्छ। अनि हाम्रो पीडा के हो, व्यथा के हो, वेदना के हो त्यो मान्छेले पत्ता नै लगाउन सक्दैन। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँले एउटा कुखुराको चल्लालाई हाँसको माउको पछाडि लगाएर छोडिदिनुहोस् त, त्यो कुखुराको चल्ला समेत त्यति धेरै विवेकी हुन्छ, त्यति धेरै ज्ञानी हुन्छ। तपाईँले एउटा कुखुराको चल्ला समातेर हाँसको माउको पछाडि लगाएर छोडिदिनुहोस् त, त्यो कुखुराको चल्ला चिउँ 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 गरेर कराउँछ। हाँसको माउको पछि ऊ जाँदै जाँदैन, उसको आमा खोज्दै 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 बरु ऊ एक्लै हिँड्छ, भौतारेर हिँड्छ। त्यो कुखुराको चल्लाले आफ्नै आमा खोजेको खोजे गर्छ, नभेट्टाए पनि खोजिराख्छ, तर ऊ कसै गरी पनि त्यो हाँसको माउको काखमा गएर लुटपुट कहिले पनि गर्दैन त्यो कुखुराको चल्लाले। एउटा जाबो पन्छी कुखुराको चल्लासँग त्यति धेरै बुद्धि छ, त्यति धेरै विवेक छ। तपाईँ हामी त मानव हौँ, तपाईँ हामी त मान्छे हौँ, संसारको सर्वश्रेष्ठ प्राणी भनेर कहलिएको मान्छे हामी। आज मङ्गोलहरू हामी गुरुङ मगर तामाङहरूमाथि एकचोटि होइन, दुईचोटि होइन, 2007 सालभन्दा पछाडि मात्र हेर्नुहोस्, आज झन्डै 70 वर्षसम्म हामी पेलिएका छौँ, हेपिएका छौँ, थिचिएका छौँ, मासिएका छौँ, नासिएका छौँ। अझै पनि हामी फेरि के गर्छौँ भन्दा फेरि पनि त्यही हिन्दू आर्य ब्राह्मण क्षेत्रीको नस्लले नेतृत्व गरेको बाहुन क्षेत्रीको राजनैतिक दलको पछाडि हामी पिछल्लोको भएर लागिराख्नु परेको छ। हामी यति अविवेकी कसले बनायो त भन्दा हामीसँग राजनैतिक चेतनाको स्तर शून्य भएको कारणले गर्दाखेरि यस्तो बनायो। अहिले अब यो 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा भएर निर्वाचन आउन आँटिसक्यो। यो निर्वाचनले छोप्ने बेलामा गाउँ गाउँमा बस्ती बस्तीमा हाम्रै अनुहारको मान्छे पक्रेर एमाले माओवादी कांग्रेस समाजवादी पार्टीको नाममा हाम्रो मान्छेलाई पठाउन थालिसक्यो। अब परिकल्पना गर्नुहोस् तपाईँ, नेपाली कांग्रेस आजको पार्टी हो, यो त 2007 सालमा क्रान्ति गएको पार्टी। आज कति वर्ष भयो नेपालमा उसले परिवर्तन गर्छु भनेर भाषण गरेको, कति वर्ष भयो? आज झन्डै 72 वर्ष भइसक्यो नेपाली कांग्रेसले देश बनाउँछु भनेर बोलेको। हाम्रो बाजेको पालाबाट देश बनाउँछु भनेर बोलेको हामी नातिहरू हुर्केर अब छोराछोरी हुर्किन आँटिसक्यो, यो बेलासम्म नबनाएको फेरि उही नेपाली कांग्रेसले नै बनाउला भनेर हामीले विश्वास गर्यौँ भने हालत के हुन्छ होला हामीले परिकल्पना गर्नुपर्ने ठाउँमा छौँ। सबै कुराहरू हामीले बिग्रिसकेपछि मात्रै सोच्ने होइन, बिग्रिनुभन्दा पहिला नै सोच्नुपर्छ। हामीले गाउँमा मकै छर्ने बेलामा नै बुद्धि पुऱ्याउनुपर्छ। भदौमा गएर मकै भाँच्ने बेलामा मेरो बारीमा मकै नै नफल्दो रहेछ, मैले त आलुको रोप्नु पर्ने रहेछ भनेर भदौमा टाउको ठुकेर केही पनि हुँदैन। हामीले कहिले बुद्धि पुऱ्याउनु पर्छ भन्दा चैतमा अथवा वैशाखमा हामी जति बेला मकै छर्ने हो, आफ्नो बारीमा बाली लगाउने हो, त्यो बाली रोप्ने बेलामा चाहिँ हामीले बुद्धि पुऱ्याउनु पर्छ कि मेरो बारीको माटोमा चाहिँ मकै उत्पादन हुँदैन, त्यसकारणले गर्दा मैले आलु रोप्नुपर्छ भनेर बुद्धि पुऱ्याउने भदौमा होइन। त्यो बुद्धि कहिले पुऱ्याउनु पर्छ भन्दा चैतको बेलामा जति बेला हामी मकैको बिउ चाहिँ बारीमा रोप्छौँ त्यो बेलामा बुद्धि पुऱ्याएर मेरो बारीमा मकै फल्दैन आलु रोप्नुपर्छ भनेर बुद्धि पुऱ्याउनु पर्छ। तर हामी के गर्छौँ भन्दा चुनावको बेलामा हामी वास्ता गर्दैनौँ। निर्वाचनको बेलामा कसले आएर 2 गिलास रक्सी खुवाइदिन्छ, कसले आएर 2 टुक्रा मासु बाँडिदिन्छ, कसले आएर चाहिँ खल्तीमा 2000 पैसा दिन्छ, कसले आएर बाइकमा 10 लिटर पेट्रोल हालिदिन्छ, कसले गाउँमा आएर एउटा दुईटा थोत्रो पल्सर मोटरसाइकल बाँड्छ। हामी त्यो कुरालाई चाहिँ हेरेर बस्छौँ, त्यो कुरालाई ताकेर बसिराखेका हुन्छौँ।
अनि त्यसले हामीलाई के बनाउँछ भन्दा सधैँभरि गुलाम बनाएको बनाइ गर्छ। तपाईँले ध्यान दिनुहोस्, संसारमा दुईवटा दान हुन्छ। यो दुईवटा दान भनेको संसारमा किन्न पनि मिल्दैन, बेच्न पनि मिल्दैन। दुईवटा महत्त्वपूर्ण दान हुन्छ। त्यो संसारमा कहिले कसैले किन्न पनि पाउँदैन, कहिले कसैले बेच्न पनि पाउँदैन। तर हाम्रो मान्छेलाई आज यति धेरै बुद्धु बनाएको छ, यति धेरै भ्रमित बनाएको छ कि हामी के गरिराखेका छौँ भन्ने कुरा हामी आफूलाई थाहा छ। आज एमालेको नाममा, माओवादीको नाममा, काङ्ग्रेसको नाममा, समाजवादी पार्टीको नाममा चुनावमा भोट माग्न आउँछ अनि भन्छ एमालेको सूर्य चिन्ह देखाउँदै आउँछ, यसपालि एमालेमा हालिस् भने तल म 1000 दिन्छु भनेर भन्दै गर्दा हामी भन्छौँ 2000 दिन्छस् भने दिन्छु, नत्र भने दिन्नौ भनेर बार्गेनिङ गर्दा हामी त्यो पैसाको बार्गेनिङ गर्दै छैनौँ। हामी के को बार्गेनिङ गर्दैछौँ त्यहाँनिर भन्दा हामीले आफ्नै शरीरको मोलतोल गरिराखेका छौँ भन्ने कुरा हामीले बुझ्न सकेनौँ। आज यस कारणले गर्दाखेरि हामी यो दयनीय परिवेशमा बाँच्न विवश। मैले अघि तपाईँलाई बताएँ, यो संसारमा दुईवटा दान भनेको किनबेच गर्नै नमिल्ने दुईवटा दान भनेको एउटा कन्यादान, अर्को मतदान। यो दुईवटा दान भनेको किनबेच गर्न मिल्दैन। कन्यादान भनेको आफूले जन्माएको हुर्काएको छोरीलाई बिहा गरेर ज्वाइँको हातमा सुम्पिनुलाई कन्यादान भनिन्छ। तपाईँ परिकल्पना गर्नुहोस् त, तपाईँले आफूले जन्माएर हुर्काएर बढाएर पढाएर ज्वाइँको हातमा सुम्पिने बेलामा, छोरीलाई ज्वाइँको हातमा सुम्पेर छोरी पठाउने बेलामा मैले चाहिँ मेरो यत्रो दुःख परिश्रम मेहनत गरेर मैले जन्माएर हुर्काएर बढाएर पढाएको मेरो छोरी म आज चाहिँ म तपाईँलाई जिम्मा दिएर पठाउँदैछु। यस कारणले गर्दाखेरि तपाईँले मेरो छोरी लगे बाबत तपाईँले मलाई चाहिँ 50,000 पैसा दिनुपर्छ भनेर कोही बाबुआमाले भन्छ? कसैले पनि भन्दैन। सक्छ भने बरु उल्टो त्यो छोरीलाई के गर्छ भन्दा यो छोरी म आजबाट अर्काको घरमा पठाउँदैछु, ज्वाइँलाई सुम्पेर पठाउँदैछु, यस कारणले गर्दाखेरि मेरो तर्फबाट मैले धेरै सकिनँ भनेर कति 2-4 हजार, 8-10 हजार, 20-30 हजार, 1 लाख 2 लाखको कति सक्छ दाइजोको रूपमा चाहिँ केही दिएर पठाउने चाहिँ हामीसँग विवेक हुन्छ। जुन बाउ आमाले आफ्नो छोरी ज्वाइँको हातमा सुम्पेर पठाउने बेलामा छोरी दिँदाखेरि 1 लाख 2 लाख 3 लाख रुपियाँ पैसा दिनु पर्यो भनेर ज्वाइँसँग पैसा माग्यो भने त्यो बाउ आमालाई चाहिँ के भनिन्छ भन्दा आफ्नो छोरीको गला घोट्ने अपराधी बाउ, अपराधी आमा रहेछ भनेर चाहिँ समाजले चित्रित गर्छ। यो कन्यादान भन्ने कुरा यति महत्त्वपूर्ण छ। हो सेम त्यस्तै कन्यादान जस्तै मतदान भनेको पनि त्यही हो। कन्यादान गरेर राम्रो ज्वाइँको हातमा छोरी सुम्पे जस्तै मतदान भनेको पनि राम्रो नेतृत्वको हातमा भोट दिएर चुनाव जिताएर पठाउनलाई मतदान भनिन्छ। यो भोट यति सस्तो छैन, यो मतको भ्यालु त्यति सस्तो छैन, यो मतको महत्त्व त्यति धेरै महत्त्व छ। त्यो महत्त्वको कारणले गर्दाखेरि समाजको नेतृत्व गर्ने अवसर पाउँछ। यो सामान्य कुरा होइन। आजसम्म तपाईँ हामीले किन यो दयनीय परिवेश भोग्नु पर्यो भन्दा हामी यो मकवानपुर जिल्लाभित्रकै हामीले उदाहरण लियौँ भने मकवानपुर जिल्लाभरिमा समग्र रूपमा चाहिँ हामीले गण्य हो भने समग्र रूपमा मकवानपुर जिल्लाभरिको एउटा चाहिँ जनसङ्ख्याको विवरण निकाल्ने हो भने सबै मकवानपुर जिल्लाभरिमा हाम्रो आँखा चिम्चो नाक थेप्चो भएका मान्छेहरूको जनसङ्ख्या बेसी छ। मतदाता हाम्रो मान्छे छ। अनि चुनाव जितेर को जान्छ भन्दाखेरि फेरि उही बाहुन छेत्री जान्छ जसलाई हाम्रो पीडा के हो पनि थाहा छैन, जसलाई हाम्रो व्यथा के हो पनि थाहा छैन, जसलाई हामीले कस्तो गर्नुपर्छ, के गर्नुपर्छ, हामीले के चाहन्छौँ भन्ने कुरा नि थाहा नपाएको मान्छेले चुनाव जितेर गएपछि परिवेश के हुन्छ त भन्दा हामीले चाहेको जस्तो व्यवस्था पनि आउँदैन, हामीले खोजेको कुरा पनि पाउँदैनौँ। हामीलाई कति बेला दुख छ, कति बेला चाहिँ पीडा हुन्छ, कति बेला वेदना हुन्छ, कति बेला हामीले दुःख पाइरहेका छौँ भन्ने कुरा, यो समग्र कुरा चाहिँ यो समाजबाट निर्वाचित हुने प्रतिनिधिले थाहा नपाएको कारणले गर्दाखेरि हामीले आज दुःख पाइराख्नु परेको छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो समय आएको कुरा चाहिँ हामी बताउन आएको। अघि नै पूर्ववक्ता हाम्रो यो भीमखेती नगरपालिकाबाट पालिका प्रमुखको रूपमा चाहिँ उम्मेदवारी दिनुभएको हाम्रो विक्रम तामाङज्यूले बताउँदै हुनुहुन्थ्यो, म भोट माग्न आएको भन्दा पनि यो भोट कुन ठाउँमा हाल्यो भने तपाईँले अधिकार पाउनुहुन्छ भन्ने कुरा म बताउन आएको भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। आजसम्म हामीले हालेको मतले केही पनि परिवर्तन गरेन। हामीलाई परिवर्तन कसलाई गरे भन्दा जो हाम्रो विरुद्धमा लड्छन् उनीहरूको घरमा मात्रै परिवर्तन आयो। अब तपाईँ हामी परिकल्पना गरेर सोचौँ त, आज नेपालमा चुनाव लड्नको निमित्त दलीय गठबन्धनको नाममा चुनाव लड्दै आइराखेका छन्। यही गाउँमा पनि कोही एमाले होला, कोही माओवादी होला, कोही काङ्ग्रेस होला, कोही समाजवादी पार्टी होला। अब तपाईँले एकचोटि परिकल्पना गर्नुहोस् त, यो गठबन्धन कसको लागि बनिरहेको छ भन्दाखेरि यो गठबन्धन कसैको लागि पनि होइन। हिजो 2070 सालको चुनाव हुने बेलासम्म नेपालमा कुनै पनि गठबन्धन हुँदैन। सबै एकल पार्टी अथवा सिंगल पार्टी नै हरेक नेपालमा हुने इलेक्सनहरूमा उनीहरू के गर्थ्यो, आफै पार्टिसिपेट भएर चाहिँ त्यो इलेक्सनमा कम्पिटिसन गरेर उनीहरू चाहिँ संसद बनेर गइराखेको थियो।
74 सालको चुनावबाट यो बाहुन क्षेत्रलाई के दशा लाग्यो र यिनीहरूले गठबन्धन गर्नु पर्यो त भन्दा यसको पछाडि एउटा कारण छ। त्यो कारण के छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन छ यतापट्टि। अब समाजमा एमाले माओवादी कांग्रेस एक्लै पार्टी अब उनीहरू लडेर मङ्गोल नेसनलाइजेसनको विरुद्धमा उनीहरू चुनाव लड्नै सक्दैन। यसकारणले गर्दा गठबन्धन गर्नुपर्ने परिवेश आयो। अहिले हिजो 74 सालको चुनावमा कांग्रेस र माओवादीले तलतल गठबन्धन गरेको जस्तो गर्यो। प्रदेश प्रतिनिधि सभाको निर्वाचनको बेलामा 74 सालमा एमाले र माओवादीले गठबन्धन गरेर चुनाव लडेर जानु पर्यो। त्यो किन जानु पर्यो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरू खडा भएर अब एमएनओले जित निकाल्यो भने हाम्रो सधैँभरि खाइपाइ आएको चाहिँ हाम्रो सिरीखुरी जान्छ, हराउँछ, मेटिन्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि उनीहरू गठबन्धन गर्नु पर्यो। आज नेपालमा के गर्यो यिनीहरूले भन्दा एमालेलाई विपक्षी बनाएको जस्तो गरेर कांग्रेस, माओवादी, समाजवादी, जसपा यिनीहरू एकापट्टि किन यिनीहरूले अहिले चाहिँ गठबन्धन गरिराखेका छ भन्दा यिनीहरूले एमालेलाई हराउनको निमित्त गठबन्धन होइन थियो। त्यो चाहिँ मङ्गोलको प्रतिनिधि उठिराखेको छ, त्यो मङ्गोलको प्रतिनिधिलाई जित्न दिनु हुँदैन भनेर चाहिँ गठबन्धन गरिराखेको अवस्था छ। यसकारणले गर्दाखेरि हामीले बुद्धि पुर्याउनुपर्छ। तपाईँले एकचोटि छातीमा हात राखेर परिकल्पना गर्नुहोस् त, योभन्दा अगाडि तपाईँले कति मत हाल्नु, तपाईँले हालेको मतले के पाउनु भयो? हिजो माओवादीको यही अध्यक्ष प्रचण्डले भनेको होइन सर्वहारा वर्गको चाहिँ मुक्ति हुन्छ, गाउँ गाउँमा बस्ने जनताहरू चाहिँ हेटौडाको जस्तो चाहिँ बिल्डिङ घरमा, काठमाडौँ जस्तो घरमा बस्न पाउँछ भनेको होइन। पायो त अन्टाउन यहाँको भीमफेदीको वडा नम्बर 3 को यहाँको जनताले बिल्डिङ घरमा बस्न पायो आजसम्म। यही एमालेको अध्यक्ष केपी ओलीले भनेको होइन 74 सालको चुनावमा एमालेलाई चुनावमा भोटाले जिताउनु भयो भने जनताको घर घरमा पाइपबाट चाहिँ ग्यास आउँछ भनेर भनेको होइन। आयो आज पाइपबाट ग्यास होइन, भरेको सिलिन्डरको ग्यास पनि किनेर खान नसक्ने व्यवस्था यही केपी ओलीको पालामा आएन अहिले मुलुकमा। यसकारणले गर्दाखेरि यस्तो खालको चाहिँ बकम फुसे कुराको पछाडि लाग्ने, यस्तो खालको चाहिँ दिवा सपनाको पछाडि लागेको कारणले गर्दाखेरि हामीले केही पनि पाउन सकेनौँ। यसकारणले गर्दाखेरि अब आउँदै गरेको यो 2079 साल वैशाख 30 गते सम्पन्न हुन आँटेको स्थानीय तहको निर्वाचनको दिनमा मैले सबै ठाउँमा भन्दै आइरहेको छु, यो निर्वाचनको बेलामा तपाईँले मत हाल्ने बेलामा एकचोटि छातीमा हात राखेर मत हाल्नुहोस्। हामी सधैँभरि किन दासी भयौँ भन्दाखेरि हामीसँग पढाइ लेखाइ नभएर, हामी गुरुङ मगर तामाङहरू अलिकति पढाइ लेखाइमा कमजोर भएर, हामी अलिकति बोल्न नजानेर, बाहुन क्षेत्री जस्तो झगडाहरू नजानेर हामी पछाडि परेको होइन। चुनावको बेलामा बुद्धि नपुर्याएको कारणले गर्दा हामी पछाडि परिराखेका छौँ। बाहुन क्षेत्रीहरू बोल्न जानेर उनीहरू अगाडि पुगेको, 2-4 कक्षा राम्रो पढेर उनीहरू चाहिँ सत्तामा पुगेको भन्ने कुरा होइन। बाहुन क्षेत्रीहरू षड्यन्त्रकारी भएको कारणले गर्दा षड्यन्त्रको चाहिँ जुन तानाबाना उनीहरूले बुने त्यो तानाबुनाको आधारमा मङ्गोल नेसनल अर्गनाइजेसनको आधिकारिक उम्मेदवारहरूलाई जनताको बिचमा परिचित हुन नदिएर जहिले पनि समग्र समाजमा हुने मतदाताहरूलाई प्रलोभनमा पारेर एमाले माओवादी कांग्रेसको प्रतिनिधिलाई जिताउँदै सत्तामा पुगेको कारणले गर्दाखेरि मात्रै उनीहरू शक्तिशाली जस्तो देखिएको छ। वास्तविकता त्यसो होइन। यसकारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, यो निर्वाचन भनेको सामान्य कुरा होइन। यो चुनाव भनेको चुन्ने र चुनिने कुरा हो। यो सामान्य कुराको रूपमा हामीले यसलाई चाहिँ विश्लेषण गर्न हुँदैन। यो निर्वाचनको बेलामा हामीले बुद्धि पुर्याएर, हामीले विवेक पुर्याएर असल र सही नेतृत्व चुन्न सक्यौँ भने 5 वर्षको जुन एउटा बीचको कार्यकाल हुन्छ त्यो बीचको समयमा पनि स्थानीय प्रतिनिधिहरू तपाईँ हाम्रो अगाडि उभिएर तपाईँ हाम्रो अधिकारको निमित्त, तपाईँ हाम्रो दुःखको बेलामा, तपाईँ हामीलाई समस्या परेको बेलामा हाम्रो बीचमा बसेर काम गरिदिन्छन्। तर नेपालमा हिजो 2074 सालको स्थानीय तहको निर्वाचनमा प्रतिनिधिहरू निर्वाचित गरेर पठाइसके पछाडि नेपालले एउटा ठुलो महामारीको चाहिँ सामना गर्नु पर्यो। संसारले पनि गर्यो, नेपालले पनि गर्नु पर्यो। यो कोभिड-19 कोरोना भाइरसको महामारीको सामना गर्नु पर्यो। यो कोभिड-19 कोरोना भाइरसको महामारी सामना गर्ने बेलामा संसारको देशहरूले, संसारको कयौं मुलुकहरूले यसलाई सामना गर्ने बेलामा त्यो देशको नेताहरूले, त्यो देशको नेतृत्वहरू जनताको साथमा उभिएर त्यसको सामना गर्नको निमित्त, सान्त्वना दिनको निमित्त त्यो साहस र त्यो हिम्मत जुटाएको अवस्था थियो। तर तपाईँ हाम्रो देश नेपालको स्थानीय प्रतिनिधिहरू मुख दर्शक भएर प्रहरी र पुलिसले हानेको भाटा, जनताको ढाडमा बसेको जुन एउटा चाहिँ प्रहरीको चाहिँ लाठी थियो त्यसलाई हेरेर मुख दर्शक हुनुभन्दा उसले अरू केही पनि गर्न सकेन। यसकारणले गर्दाखेरि यो स्थानीय तहको निर्वाचनमा आजसम्म हामीले गल्ती गरेर, आजसम्म हामीले अन्जानमा कसैको प्रलोभनमा परेर, कसैको षड्यन्त्रमा परेर, कसैले देखाएको एउटा आश्वासनको पछाडि परेर हामीले भुलचुक गर्यौं, हामीले गल्ती गरे तापनि यो स्थानीय तहको निर्वाचनबाट चाहिँ हामीले विवेक पुर्याएर मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधिहरू
खडा भइसकेको छ। यो खडा भएको प्रतिनिधिलाई मंगोल नेसनल एसोसिएसनको निर्वाचन चिन्ह कुखुराको भालेमा तपाईको अमूल्य मत दर्ज गरेर पठाउनु भएपछि मात्रै बल्ल तपाईँ हाम्रो अधिकारको कुरा, तपाईँ हाम्रो अस्तित्वको कुरा, तपाईँ हामीले पाउनु पर्ने एउटा मान्छे भएर जन्मिसकेपछि पाउनु पर्ने नैसर्गिक मानव अधिकारको विषयमा चाहिँ बल्ल एउटा बहस छलफल हामीले पनि माग्न पाउँछौँ। यसकारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। यो स्थानीय तहको निर्वाचनमा मैले सधैँभरि भन्ने गरेको छु, एकचोटि तपाईँले छातीमा हात राखेर चुनावमा भोट हाल्ने बेलामा तपाईँले परिकल्पना गर्नै पर्छ। मैले तपाईँलाई अघि नै बताएँ, यो संसारको दुईवटा दान, मतदान र कन्यादान भनेको जो पाए त्यसलाई गरिँदैन। एउटा बाउले, एउटा आमाले आफ्नो छोरीलाई बिहा गरेर ज्वाइँको घरमा ज्वाइँको हातमा सुम्पेर आफ्नो छोरी पठाउने बेलामा बाउ आमाले के सोचेको हुन्छ, के परिकल्पना गरेको हुन्छ भने आफ्नो छोरी बिहा गरेर पठाउन आँटेको ज्वाइँको पृष्ठभूमि उसले खोतलेर हेरेको हुन्छ। भोलि मैले यो केटालाई मेरो छोरी बिहा गरेर पठाएँ भने मेरो छोरीलाई पाल्न सक्छ कि सक्दैन, मेरो छोरीलाई सुख शैलमा राख्न सक्छ कि सक्दैन भनेर विवेक पुऱ्याएर मात्रै उसले चाहिँ आफ्नो छोरी हस्तान्तरण गरेर त छोरीलाई चाहिँ कन्यादान गरेर पठाएको हुन्छ। हचुवाको भरमा कोही एकजना मान्छे आउँदैमा पठाएको हुँदैन। यसकारणले गर्दाखेरि यो मतदानको महत्त्व पनि त्यतिकै छ। यो मतदानको बेलामा मत हाल्दा पनि एमाले, माओवादी, कांग्रेस, समाजवादी यो मेरो मान्छे, यो तेरो मान्छे, यसले 1000 दियो, उसले 2000 दियो, यसले 1 गिलास, उसले 2 गिलास, यसले यति टुक्रा मासु दियो भन्ने कुराको पछाडि नलागिकन स्थानीय तहको निर्वाचनको बेलामा हाम्रो समुदायमा उभिएर इमानदार रूपमा बोल्न सक्ने मान्छे को हो भन्ने कुरा चाहिँ हेरेर मात्रै मत दिनुपर्छ। तपाईँलाई लागेको होला समाजमा आज मंगोलको कुरा गर्दै आउने बेलामा हाम्रो विक्रम तामाङज्यू, यतापट्टि योसेफ थिङज्यू मंगोल नेसनल एसोसिएसनको प्रतिनिधित्व गरेर निर्वाचनमा उम्मेदवार खडा हुँदै गर्दा तपाईँहरूलाई लाग्छ होला होइन उनीहरूको त बोल्न पनि त्यति राम्रो बोल्न नजान्दो रहेछ, हिँडुल गर्न पनि नजान्दो रहेछ, यस्तो मान्छेले के गर्ला कसो गर्ला भन्ने लाग्ला। यो बाहुनले त राम्रो बोल्छ, यो क्षेत्री त राम्रो बोल्छ, यिनीहरू त पढाइ लेखाइ भएको पनि छ, बरु यिनीहरू ठिक छ भन्ने लाग्छ होला। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, विक्रम थिङ, योसेफ थिङहरू बोल्न नजान्ला, राम्रो लाउन जानेको छैन होला, उहाँहरूको शरीरमा कोट प्यान्ट छैन होला, तर उहाँहरूको हृदयभित्र इमान्दारिता छ। समाज कोट प्यान्टले होइन इमान्दारिताले बनाउँछ। यसकारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ आउँदै गरेको स्थानीय तहको निर्वाचनमा तपाईँको विवेकपूर्ण मत सही ठाउँमा तपाईँले दर्ज गर्नुभयो भने मात्र बल्ल तपाईँ हाम्रो हक अधिकार अस्तित्व समाजभित्र आउँछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। समयको पाबन्दी छ, बताउनु पर्ने कुराहरू धेरै छन्। तपाईँहरूसँग म धेरै कुरा आजको निमित्त राख्न चाहन्न। यो व्यस्त समयको बावजुद तपाईँहरूले पनि हामीलाई समय दिइदिनु भएको छ। तपाईँहरूको पनि आफ्नो व्यस्तता छ, तपाईँहरूको पनि आफ्नो पारिवारिक काम, तपाईँहरूको व्यक्तिगत कामहरू सम्पन्न गर्नुपर्ने छ। यसकारणले गर्दाखेरि म तपाईँहरूसँग धेरै लामो समय लिन चाहन्न। अन्तिममा फेरि पनि एकचोटि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ अपिल गर्न चाहन्छु, तपाईँहरूले यो अब आउने स्थानीय तहको निर्वाचनमा तपाईँको मत मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँले मत हाल्नुभयो भने तपाईँ मालिक बन्ने बाटोमा हुनुहुन्छ। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई देखे पनि नदेखेको जस्तो गरेर अन्य निर्वाचन चिन्हमा गएर तपाईँले भोट हाल्नुभयो भने तपाईँ अझै दास बन्न खोजिराख्नु भएको छ। यसकारणले गर्दा तपाईँ दास बन्ने कि मालिक बन्ने भन्ने कुरा त्यो तपाईँले नै निर्क्यौल गर्ने कुरा हो। मैले तपाईँहरूको हात समातेर अथवा हामीले तपाईँहरूको हात समातेर मत चाहिँ यो ठाउँमा हाल्नुपर्छ भनेर तपाईँको हात समातेर हामीले मत हाल्दिने होइन। यसकारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि अन्तिममा म तपाईँहरूलाई अपिल गर्दै यो वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनमा मैले सधैँभरि भन्ने गरेको छु, तपाईँहरू सधैँभरि हामीले यो बताएको जति कुराहरू छ, जति समस्याहरू छ, यो समस्या समाधान गर्नको निमित्त, तपाईँ हाम्रो हक अधिकार अस्तित्व ल्याउनको निमित्त मैले तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। तपाईँहरू अब यो जीवनभर हाम्रो पछि लागेर हिँड्नुपर्छ भन्ने कुरा होइन। यो आउँदै गरेको वैशाख 30 गते तपाईँहरू योसेफ थिङ, हाम्रो विक्रम थिङको साथमा अरू दिन पनि परेन, वैशाख 30 गते तपाईँहरू उहाँहरूको पक्षमा उभिदिनुहोस्। तपाईँहरू वैशाख 30 गते उहाँहरूको पक्षमा उभिएर नतिजा हाम्रो पल्टामा आयो भने त्योभन्दा पछाडिको 5 वर्ष उहाँहरू तपाईँहरूको साथमा उभिनको निमित्त आइपुग्नुहुन्छ भन्ने कुरा यहाँको बिचमा एउटा प्रतिबद्धता राख्दै बाँकी धेरै कुराहरू छन्, सबै कुराहरू अहिले बताएर सकिँदैन, समयको पाबन्दीलाई मध्यनजर राख्नुपर्ने हुन्छ। यसकारणले गर्दाखेरि अन्तिममा गएर फेरि पनि तपाईँले बुझ्नै पर्ने कुरा मैले बताएको यो झन्डै आधी घन्टा 40 मिनटमा मैले बताएको कुरा सबै कुरा तपाईँले मस्तिष्कमा राख्न नसके पनि तपाईँले अन्तिममा गएर एउटा कुरा चाहिँ मस्तिष्कमा के कुरा चाहिँ सदाबार रूपमा तपाईँले बचाइराख्नु पर्यो भने चुनाव चिन्ह कुखुराको भाले भन्दा विपरीत रहेको अन्य सबै राजनैतिक दलहरू, तपाईँलाई मैले अघि नै उदाहरणको रूपमा बताइसकेको छु। कांग्रेस 7 सालदेखि केही पनि गरेन,
एमाले पनि 47 गर्छु भनेको आज 30-32 वर्ष बित्यो। 30-32 वर्षमा हालत यस्तै छ। माओवादीले 64बाट ल्याउँछु गर्छु भन्ने 64 को माओवादी आज 79 साल लाग्दाखेरि 15 वर्ष बितिसक्यो। माओवादीको हालत त्यही भयो। माओवादीको अध्यक्ष प्रचण्ड हिजो चाहिँ 500 रुपियाँ पैसा आफ्नो पार्टीको लेबी तिर्न नसक्ने प्रचण्ड आज उसको हातमा चाहिँ 2.5 लाखको चाहिँ आफ्नो नाडीमा घडी भिड छ। ऊ 18 लाखको बेडमा सुत्छ। कल्पना गरौँ तपाईँ, हामी 2 लाख रुपियाँ पैसा कमाउनुको निमित्त अर्काको देशमा कति वर्ष हामी काम गर्नुपर्छ, अर्काको देशमा कति दुःख गर्नुपर्छ, यो सामान्य कुरा छैन। यसकारणले गर्दाखेरि अन्य राजनीतिक दलले लडेको परिवर्तन तपाईँ हाम्रो निमित्त कसैले पनि ल्याइदिँदैन। यो हाम्रो निमित्त हामी आफैले लड्नुपर्छ, हामी आफै एक हुनुपर्छ। यसकारणले गर्दाखेरि यो स्थानीय तहको निर्वाचनमा मङ्गोलहरूको एकताको शक्ति देखाउने यो निर्वाचनको रूपमा तपाईँहरूले मध्यनजर गरेर वैशाख 30 गते हुने निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको निर्वाचन चिन्ह कुखुराको भालेमा अत्याधिक मत तपाईँहरूले दर्ज गरेर पठाउनु भएपछि मात्रै बल्ल अनि त्यसपछि हाम्रो मान्छे लुलो भए पनि लङ्गडो भए पनि बोल्न जाने पनि नजाने पनि त्यो हाम्रो पीडा हाम्रै मान्छेलाई थाहा हुन्छ, बाहुन क्षेत्रलाई थाहा हुँदैन। यसकारणले गर्दाखेरि हाम्रो मान्छेलाई निर्वाचित गरेर आउने योभन्दा पछाडि निर्वाचनभन्दा पछाडिको आउने 5 वर्षको समय हाम्रो मान्छेको हातमा एउटा नेतृत्व एउटा प्रतिनिधिको रूपमा पठाउन पाइयो भने बल्ल तपाईँ हाम्रो अस्तित्वको कुरा, हाम्रो दुःखको कुरा, हाम्रो पीडाको कुरा, हाम्रो व्यथाको कुरा, हाम्रो समस्याको कुरा, यो सबै कुराहरू हामीले राख्न पाउँछौँ। होइन भनेदेखि हाम्रो अधिकार र अस्तित्व फेरि पनि सदाको निमित्त बाहुन क्षेत्रीले कुण्ठित पारेको पारे गर्छ। यसकारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि अन्तिममा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसनको निर्वाचन चिन्ह यो कुखुराको भालेलाई तपाईँ हामीले समय छँदै चिन्नुपर्ने र बुझ्नुपर्ने बेला आइसकेको छ। यसको निमित्त तपाईँहरूले पनि अलिकति पनि हेलचेक्राइ नगरिकन, समय अलिकति पनि नखर्चिकन तपाईँले समय छँदै यो कुरालाई बुझिदिनु होला भन्ने कुरा यहाँको बिचमा राख्दै समयको पाबन्दीलाई मध्यनजर राख्छु। धेरै कुरामा आज एकैचोटि बताउँदैन, अन्य धेरै कुराहरू छ बताउनु पर्ने कुराहरू, यो आगामी वर्षमा तपाईँहरूलाई फेरि बताउँला भन्ने कुरा यहाँको बिचमा राख्दै आज विशेष गरी यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मकवानपुरको सक्रियतामा म तपाईँहरूको बिचमा आउने एउटा चाहिँ सौहार्दपूर्ण वातावरण निर्माण गरिदिनु भएकोमा आयोजक मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मकवानपुर र यो कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त सक्रिय रूपमा अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी तपाईँहरूको व्यस्त समय पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा छुटाएर हाम्रो सङ्गठनको दर्शन सिद्धान्त र विचार सुन्नको निमित्त तपाईँको व्यस्त समय हामीलाई दिइदिनु भएकोमा र मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई पनि हार्दिक आभार प्रकट गर्दै बाँकी कुरा अन्य बसाइमा फेरि गरौँला भन्ने चाहिँ प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै अन्तिममा फेरि पनि यो वैशाख 30 गते तपाईँ झुकिएर पनि तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेभन्दा अन्त पक्कै तपाईँले दर्ज गर्नु हुने छैन भन्ने मैले विश्वास राखेको छु। किनभने तपाईँलाई यदि विश्वास लाग्दैन भने तपाईँले अहिले नै तपाईँले त्यसलाई अभ्यास गर्नुभए पनि हुन्छ, तपाईँ आफै कन्फर्म हुनुभए पनि हुन्छ। यो स्थानीय तहको निर्वाचन आइसकेको छ, हामीलाई छोपिसकेको छ। यो निर्वाचनको बेलामा तपाईँहरूको कोही एकजना प्रतिनिधिको रूपमा गएर एमाले माओवादी कङ्ग्रेसको कार्यकर्ता अथवा कोही एउटा बाहुन क्षेत्री जो राजनीति नगर्ने एउटा बाहुन र अथवा क्षेत्रीलाई गएर तपाईँले एकचोटि गएर भन्नुहोस् त, यो आउँदै गरेको वैशाख 30 गतेको चुनावमा भोट चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा हाल, कुखुराको भालेमा चुनाव चिन्ह कुखुराको भालेमा भोट हाले बापत म तिमीलाई 10,000 पैसा दिन्छु भनेर तपाईँले कोही एउटा बाहुन अथवा क्षेत्रीलाई गएर भन्नुहोस् त, उसले तपाईँको 10,000 पैसा लिन्छ, पैसा खाइदिन्छ। तर यो चुनाव चिन्ह कुखुराको भालेमा उसले भोट हाल्दैन। त्यो किन हाल्दैन भन्दाखेरि त्यो बाहुन क्षेत्रीलाई थाहा छ कि चुनाव चिन्ह कुखुराको भालेमा हालेको भोटले आउने उपलब्धि भनेको हामी मङ्गोल समुदायलाई भन्दा पनि पहिला त्यो उपलब्धि चाहिँ कसलाई आउँछ, त्यो उपलब्धि बाहुन क्षेत्रीलाई भन्दा पनि पहिलो उपलब्धि चाहिँ गुरुङ मगर तामाङहरूले पहिलो उपलब्धि खान्छ भन्ने कुरा चाहिँ त्यो बाहुन क्षेत्रलाई थाहा छ। यसकारणले गर्दाखेरि उसले चाहिँ मत मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा हाल्दैन। यसकारणले गर्दाखेरि तपाईँ हामीले यो विवेकपूर्ण मत चाहिँ सही ठाउँमा दर्ज गरेर हाम्रो अधिकार अस्तित्व सबै कुरा हामी आफैले लेख्ने, हामी आफैले कार्यान्वयन गर्ने ठाउँ पुग्न र पुर्याउनको निमित्त तपाईँ हाम्रै हातमा त्यो शक्ति छ। तर त्यो शक्तिलाई अब हामीले एकट्ठा गर्ने के गर्ने भन्ने कुरा अब हामीले विवेक पुर्याउनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यही भन्नुभएको छ, नेपालको सबै समस्याहरू समाधान गर्ने एउटै विकल्प छ, एउटै बाटो छ। त्यो बाटो के छ त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले भनिदिनु भएको छ नि त, एउटै शब्दमा टुङ्ग्याएर उहाँले भनिदिनु भएको थियो, पोलिटिकल पावर इज द मास्टर्स की अफ अल लक्स। राजनैतिक शक्ति भनेको नै सबै समस्याको बन्द भएको ढोकाको ताला खोल्ने मूल चाबी भनेको राजनीतिक शक्ति हो भनेर गोपाल गुरुङले भन्नुभएको छ। अब हामी परिकल्पना गरौँ त, हामी यहाँ अगाडि हामीले देखिरहेका छौँ, यहाँनिर टन्नै मोटरसाइकलहरू छ, गाडी छ, बस पनि छ। यो बस मात्रै सिङ्गे भएर त भएन। अब
यो बस त यहाँ छ, हामी बसमा चढ्छौँ होला, हामी बस पनि छ, बसभित्र पनि चढ्छौँ, अनि बसमा मात्रै चढेर त बस त हेटौँडा त पुग्दैन नि त। यो बस हेटौँडा पुग्नको निमित्त, पुर्याउनको निमित्त हामीसँग के हुनु पर्यो भन्दा यो बसलाई स्टार्ट गर्ने चाबी हाम्रो हातमा हुनु पर्यो नि त। हो, त्यो चाबी चाहिँ आज हाम्रो हातमा छ। यो बस पनि छ, बाइक पनि छ, चाबी हाम्रो हातमा छैन। चाबी कसको हातमा छ भन्दा चाबी चाहिँ हामीसँग आँखा पनि नमिल्ने, नाक पनि नमिल्ने मान्छेको हातमा छ। अब त्यो चाबी उसको हातमा कसले लगेर सुम्पिदियो भन्दाखेरि हाम्रोसँग आँखा पनि नमिल्ने, नाक पनि नमिल्ने मान्छे लगेर सुम्पिएको होइन। हामीसँग हाम्रो आँखा पनि मिल्ने, हामीसँग हाम्रो नाक पनि मिल्ने तपाईँ हामी मतदाता दाजुभाइले गएर चाबी चाहिँ उसको हातमा लगेर हस्तान्तरण गरिदिउँ। यस कारणले हामीले अधिकार पाएन। अब त्यो चाबी उसको हातमा छ, उसले खोलिदियो भने हामी हिँड्न पायौँ, जान पायौँ। उसले खोल्दैन भने हामी हिँड्न नि पाएनौँ, जान नि पाएनौँ। यस कारणले गर्दाखेरि त्यो मूल चाबी हाम्रो हातमा लिनुपर्ने बेला आएको छ। त्यो चाबी अब हाम्रो हातमा ल्याउने कि फेरि उनीहरूकै हातमा दिने भनेर निर्णय कहिले गर्ने भन्दाखेरि त्यो चाहिँ वैशाख 30 गते गर्ने। हामीलाई फेरि झुक्याउँछ मान्छेले, होइन एमालेको, माओवादीको, काङ्ग्रेसको, समाजवादीको त प्रदेशमा पनि सरकार छ, केन्द्रमा नि सरकार छ, गाउँपालिकाको प्रमुख उपप्रमुख पनि उनीहरू छन्, वडाको अध्यक्ष नि उनीहरू छन्, शासन प्रशासनमा उनीहरू छन्, जिल्ला प्रशासन कार्यालय जहाँ नागरिकता बन्छ त्यहाँ पनि उनीहरू छन्, जहाँ हेल्प पोस्ट छ त्यहाँ चाहिँ कोभिडको खोप लाउँछ त्यहाँ पनि उनीहरूकै मान्छे छन्। यस कारणले हामीले चाहेर हुँदैन होला भनिन्छ, त्यसो होइन। यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, नेपालको प्रधानमन्त्रीले त्यो डिसिजन गर्ने, निर्णय गर्ने कुरा होइन। त्यो निर्णय कसले गर्छ त भन्दा जनताले गर्छ। वैशाख 30 गते निर्णय गर्छ। त्यो निर्णय गर्ने अधिकार तपाईँ हाम्रो हातमा छ। यस कारणले गर्दाखेरि यो वास्तविक निर्णय, सही निर्णय चाहिँ हामीले वैशाख 30 गते निर्णय गरेर त्यो चाबी, मूल चाबी जुन छ, साँचो जुन छ, त्यो साँचो तपाईँ हाम्रो हातमा ल्याउनको निमित्त वैशाख 30 गते मङ्गोल नेसनल अर्गनाइजेसनको निर्वाचन चिन्ह अथवा चुनाव चिन्ह यो कुकुराको भागमा हामीले मत हाल्दियौँ भने हाम्रै हातमा चाबी अथवा शक्ति आउँछ। त्यो शक्ति आइसके पछाडि सबै कुरा हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा यहाँको बिचमा राख्दै म लामो कुरा बोल्न चाहन्न, समयको पाबन्दी छ। मैले अघिदेखि भनिराखेको छु। यस कारणले गर्दाखेरि बाँकी अन्य धेरै कुराहरू आगामी बसाइमा तपाईँहरूको बिचमा राखौँला। फेरि पनि अन्तिममा यो आयोजक सभाको कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा आएर यसरी भलाकुसारी गर्ने एउटा वातावरण बनेको छ। यस कारणले गर्दाखेरि आयोजक सभाको सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूको व्यस्त समय हामीलाई दिइदिनु भएकोमा र मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा सुनिदिनु भएकोमा म तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरूसँग फेरि भेट्ने बाचासहित म तपाईँहरूको बिचबाट अहिलेको